चाहिँ ट्रान्सफर साथी गर्दिउँ भनेर हजुर ठिक छ सर आज कक्षा 12 को परीक्षा आज देखि सुरु भयो के छ सर यो कक्षा 12 को परीक्षा आज कस्तो भयो कसरी लिनु भयो धन्यवाद सर आज यो राष्ट्रिय परीक्षा बोर्ड द्वारा लिएको कक्षा 12 को परीक्षा 8 बजेबाट सुरु गर्ने भनेका थियो राष्ट्रिय परीक्षा बोर्डले अहिले अनलाइन सिस्टमबाट क्वेशन पठाउने हुँदाखेरि विद्यार्थी समयमै आए शिक्षक निरीक्षकहरु समयमै आउनुभयो उहाँहरुले पठाएको जुन क्वेशन छ त्यो क्वेशनले चाहिँ हामीलाई अलिकति तनाव दिएको छ अहिले 8 बजेर 15 मिनेट गयो हाम्रो स्कुलमा 430 जना रेगुलर तर्फका विद्यार्थी छन् सम्भवतः समयमा क्वेशन नआइपुगेर हाम्रो प्रिन्टरले काम नदिएर कुनै कुनै कोठामा अहिले पनि परीक्षा सञ्चालन गर्न पाएको छैन अरु सामान्य रूपमा सबै कक्षाहरूमा राम्रोसँग परीक्षा सञ्चालन भएको जानकारी गराउँछु र क्वेशन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सम्भवतः यो धेरै विद्यार्थी भएको सेन्टरहरूमा चाहिँ एक घन्टा अगाडि नै हालिदिनु भयो भने हामीलाई अलिक प्रेसर हुँदैन कि भन्ने लागेको छ सर यही परीक्षा एसईमा प्रश्नपत्र छापेर अनि 12मा चाहिँ यो जुन क्वेसनहरू मेलमा के हो सर यो मेलमा पठाएपछि अलि समस्या हो यो सरले सही कुरो गर्नुभयो हामीलाई पहिले जुन कोरोना कालमा विद्यार्थीहरूलाई मार परिरहेको अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले लिखित परीक्षा नलिकन दिएको कुरो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मान्यता हुँदैन भनेर त्यति बेला 40% को जाँच लिनको लागि सुरु गरेको जुन सिस्टम थियो त्यो सिस्टमलाई उहाँहरूले अहिले पनि निरन्तरता दिनुभयो जस्तो लाग्यो मलाई तर वास्तवमा क्वेशन यसरी दिनुभन्दा समयमा छापेर पठाइयो भने परीक्षा केन्द्र सञ्चालन गर्ने सम्पूर्ण साथीहरूलाई यति धेरै तनाव लिनुपर्छ भन्ने लागेको थिएन त्यही भएर क्वेशन छपाएरै पठाएको चाहिँ राम्रो हुन्छ जे आजको परीक्षा चाहिँ एकदम शान्तपूर्ण रूपमा चाहिँ सम्पन्न
भएको अवस्था छ कि के छ सर? परीक्षा त अत्यन्त व्यवस्थित र शान्तपूर्ण छ। विद्यार्थीहरूलाई हामीले फकाइ फुलाइ राख्न पाएका छौँ। 15 मिनट ढिलो भए पनि अब चाहिँ हामीले लगभग सबै कक्षामा प्रश्नपत्र पठायौँ। मलाई लाग्छ अब परीक्षा राम्रैसँग चल्छ। तर यो क्वेसनमा चाहिँ हामीलाई भोलि पर्सि पनि यही तनाव भोग्नुपर्ने हो कि भन्ने प्रेसर चाहिँ भइरहेको छ। धन्यवाद।